चीन र भारत बीचको टकराव जुन बढ्दै गएको छ, यसलाई तेस्रो विश्वयुद्धको लक्षण हुन सक्छ भनेर पश्चिमा आम सञ्चार माध्यम, पश्चिमा विज्ञहरूले भन्दै आछन्। त्यसपछि दक्षिण पूर्व एसियाका आम सञ्चार माध्यममा पनि यो विषयलाई लिएर चीन भारत ठुलो युद्धमा फस्न सक्छन् र उनीहरूका पछाडि आफ्ना समर्थकहरू लागेर स्थिति बिगार्न सक्छन्। त्यस्तो भयो भने तेस्रो विश्वयुद्ध यही क्षेत्रबाट सुरु हुन सक्छ भनेर तर्क गर्न थालेका छन्। यो नेपाल जस्तो राष्ट्रलाई चाहिँ साह्रै ठुलो चिन्ताको विषय हो। चिन्ता किनभने यहाँ लडाईँ भयो भनेदेखि अमेरिकालाई त केही असर पर्दैन, न युरोपलाई नै पर्छ, न जापानलाई नै पर्छ, न दक्षिण पूर्व एसियालाई नै पर्छ। यहाँ असर पर्यो भने त यही दक्षिण एसियाका छिमेकी राष्ट्रहरू र चीन र भारत त भइहाले, मूल पात्रहरू भइहाले। र यसलाई चाहिँ तीव्र गतिमा युद्ध होस्, यिनीहरूमा काटमारै चलोस् भन्ने चाहिँ पश्चिमाहरूको भित्र आशय चाहिँ त्यही देखिन्छ। उनीहरूले सहयोग गरे हिसाबले, भारतलाई सहयोग गरे हिसाबले र मुख्यतः चीनका विरुद्ध जुन किसिमका प्रचार प्रसार गरेका छन्, जुन किसिमका मापदण्ड नभएका मापदण्ड पनि चीनका विरुद्ध प्रयोग गरेर यो अन्तर्राष्ट्रिय कानुन म्युचुअलले यसले अन्तर्राष्ट्रिय क्षेत्रमा एग्रेसन गर्न लाग्यो। जस्तै साउथ चाइना सीमा अरूलाई असर पर्ने गरी उसको काम कारवाही गतिविधि देखिन्छ भन्ने छ। त्यसैले मुख्य चाहिँ नेपाल जस्तो राष्ट्र उनीहरूको चेपुवामा पर्ने स्थिति ठुलो छ। 15-20 वर्ष यता रेमिट्यान्समै भर परेको नीति भयो नेपालको, जुन अरू राष्ट्रमा प्राय हुँदैन। अब यहाँ त भयो। त्यसैले बेरोजगारी एकदम बढ्छ। बेरोजगारी बढेपछि यहाँ अनिश्चितता बढ्छ। अनि युवाहरू हुन्छन्, शिक्षित युवाहरू यी अहिले त रोजगारी पाएको छैनन् भने र बाहिर पनि जान नपाउने, यहाँ पनि नपाउने भएपछि उनीहरूमा ठुलो विद्रोह जाग्छ नै। र फेरि कयौँ वर्ष लाएर 70 वर्षको प्रयासबाट नयाँ संविधान आयो, अब चाहिँ केही हुन्छ भनेर ठुला नेताहरूले, ठुला भनेर जो चाहिँ नाम विभिन्न आम सञ्चारमा आउने उनीहरूलाई ठुला भने मैले, उनीहरूले भनेको तर अहिले चाहिँ व्यवस्थामा नै ठुलो आँच आउने धेरै लक्षणहरू देखिएको कुरा दलकै नेताहरूले भन्न थालिसके। अनि त्यो अवस्थामा यहाँ बेरोजगारी बढ्ने र यहाँ चाहिँ फेरि एडको भरमा बसेको मुलुक नेपाल। अब एड हत्तपत्त आउँदैन, आयो भने आइहाल्यो भने के कारणले आउँछ भने चीन र भारतको बीचको टकरावमा अझ बढावा दिने गरी त्यहाँ केही न केही शर्त राखेर आएको हुन्छ। अनि त्यो शर्त राखेको एड भनेको त झन् विषादी हुन्छ। त्यस कारणले विद्रोहको भावना जाग्छ हामी कहाँ चाहिँ। बेरोजगारी झन् बढ्छ। अलिकति मात्र रेमिट्यान्स घट्यो भने हाम्रो आर्थिक स्थिति झन् कमजोर हुन्छ। हामी त साह्रै गरिब राष्ट्रहरूमध्येका राष्ट्र हुँ नि त हामी। त्यस कारणले असर पर्छ। अनि ठुलो इन्भेस्टमेन्ट बाहिरबाट आउँदैन। अब झन् आउँदैन। त्यो कारणले उनीहरूकै नै अप्ठ्यारो परिरहेको बेला हामी कहाँ किन आउने? उनीहरूकै इन्डस्ट्रीहरू पनि फुल स्ट्रेन्थमा जान नसकेपछि किन आउने? फुल स्ट्रेन्थमा भने डिमान्ड एन्ड सप्लाईको कुरा हो हैन। डिमान्ड कम भएपछि सप्लाई त स्वतः कम हुने भयो। सप्लाई कम हुने बित्तिकै त के भयो? बेरोजगारी त बढ्ने भयो नि त। फ्याक्ट्री त 3 शिफ्ट त काम नहुने भयो इन्डस्ट्रीहरूमा चाहिँ। नहुने बित्तिकै यो चेन इफेक्ट हुन्छ। चेन इफेक्ट भएपछि यहाँ त्यो मार हामीमै जान्छ। र यहाँ डर लाग्दो चाहिँ के हो नि, दुईटा छिमेकी राष्ट्र एकदम युद्ध स्तरमै उनीहरूको वाक युद्ध भइरहेछ। टाइममा अहिले विगत 50-60 वर्ष त 1962 को चीन भारतको युद्ध पछिको अवस्थामा अहिले हेर्दाखेरि 58 वर्ष जति भयो। सबैभन्दा बढी छिटो बोर्डरमा समस्या आएको अहिलेलाई सम्मलाई त शान्ति नै भन्नुपर्छ, युद्ध भएको अवस्था थिएन यति छिटो। अब त बढ्दो मात्र छ र चर्को छ। अनि भारतीय आम सञ्चार माध्यमको स्थिति हेर्दाखेरि के देखिन्छ भने भारतीय सरकारले युट्युब र टेलिभिजन च्यानलहरूमा अरबौं रुपियाँ बराबरको लगानी गरेको देखिन्छ। त्यहाँको भारत यति शक्तिशाली छ, चीन यति कमजोर छ, चीन डरायो इत्यादि भन्ने
यता चीनले के गरिरहेछ त उसका आम सञ्चार माध्यम मार्फत विशेष त ग्लोबल टाइम्स हो। ग्लोबल टाइम्स चाहिँ अङ्ग्रेजीमा भए अन्तर्राष्ट्रिय अडियन्सलाई हो र आफ्नै जनताको लागि पनि उसले आम सञ्चार खुब प्रयोग गरेछ र प्रोपोगन्डामा धेरै लगानी गरेछ। अनि यो के हो त भने यो त पूर्व सन्ध्यामा यस्तै हुन्छ, लडाइँ हुन लाग्यो भने उनीहरू पुरा फुल अलर्टमा छन्। जस्तै भारतीयहरूले नै भनेका छन् अहिले चाहिँ उनीहरूमा त्यो अलर्टनेस चाहिँ बढाएको छ अरे, उनीहरूको चाहिँ खालि युद्धै गर्ने स्थितिमा पुगिसकेका छैनन्, न त सब अलर्ट सिचुएसनमा छन्। त्यो हुने बित्तिकै अब यो टकराउ बढ्छ र अरूले खेल्न आउँछन् अनि हामीलाई अप्ठ्यारो गर्दाखेरि यहाँ सप्लाईको पनि समस्या पर्न सक्छ र मोस्ट प्रोबब्ली पर्छ नि भन्ने चाहिँ, किन हामी सेल्फ रिलायन्ट छैनौँ। पहिला त आत्मनिर्भर हुने भन्दाखेरि चाहिँ उनीहरूले खालि स्लोगनमा मात्र राखे, आत्मनिर्भर त हामी केहीमा नै छौँ। त्यो अवस्थामा अप्ठ्यारो स्थिति छ र व्यवस्थामा जब प्रश्न आउन थाल्यो, जस्तै सीपी गजुरेलहरूले पहिलेदेखि उहाँहरू त माओवादी हो, माओवादी युद्धमा पूर्ण रूपमा लागेकै हो, पुष्पकमल दाहालहरूसँगै काम गरेकै हो। अहिले छुट्टिनु भयो किन सिद्धान्त विपरीत पुष्पकमलहरू गयो भनेर उहाँहरू छुट्टिनु भयो। तर उहाँहरूले त विगत 1.5-2 वर्षदेखि नै यो व्यवस्थाबाट नेपालको उन्नति हुँदैन भन्दै आउनुभएको हो। अब मोहन वैद्यहरूले पनि त्यसै भन्दै आउनुभएको हो। अब अहिले त नेकपाभित्रका बुद्धिजीवीहरू पनि विभिन्न टेलिभिजनमा अन्तर्वार्ता दिँदा, अखबारमा लेख लेख्दाखेरि र नेपाली काङ्ग्रेसका बुद्धिजीवीहरू भनिने नेपाली काङ्ग्रेस निकटका बुद्धिजीवीहरूले पनि हिजो आजका मितिसम्म आफ्ना अन्तर्वार्ताहरूमा व्यवस्था ठुलो सङ्कटमा छ, कोही त्यसो भन्छन्, कोही यो व्यवस्था टिक्ने अवस्था छैन भन्छन्, कोही चाहिँ यो व्यवस्था टिक्दैन। जस्तै सीपी मैनाली, उहाँ त केपी ओली भन्दा उहाँको पोजिसन त स्ट्रङ हो यो झापाकाण्डपछि। उहाँ त यो व्यवस्थाबाट कुनै हालतमा हुँदैन भनेर पुरा प्रतिष्ठा नै बाजी राखेर भन्दै आउनु भएको छ उहाँहरू त स्पष्ट रूपमा। अब पूर्व पञ्चहरूले उनीहरू त विवाहित छन्, उनीहरूको केही ठेगान पनि हुँदैनन्, त उनीहरूले त भन्दै आएछन्। अब भन्ने नै भए आफ्नो कहाँ स्वार्थ कहाँ मिल्छ भनेर अहिले धेरैजना यसरी आएछन्। र नेपाली काङ्ग्रेसभित्र पनि ठुलै नेताहरूले पनि पटक व्यवस्थामै आँच आउन लाग्यो भनेपछि त त्यहाँ सङ्कट त रहेछ। कोहीले त यो व्यवस्थाबाट यो व्यवस्था गयो भने शङ्का मान्न पर्दैन समेत भन्न थालिसके। यस्तो अवस्थामा र आर्थिक स्थिति बिग्रिने र बेरोजगारी बढ्ने भयो भने यो व्यवस्था उल्टिने निकै ठुलो सम्भावना छ। यो व्यवस्था यो इच्छाको कुरा होइन, यो त वस्तुस्थिति नै यस्तो बन्यो, घटनाक्रम नै यसरी अगाडि बढ्यो कि यो टिकिरहेको छैन, टिक्दैन होला भन्ने धेरैलाई छ। मैले चिनेका सुझबुझ विभिन्न दलमा रहेका विद्वानहरू, अलि मध्यमार्गीहरू, नेपाली काङ्ग्रेसका पनि नेकपाका पनि, नेकपाको भित्रका पनि एमाले गुटकाले भन्दै आछन् कि कार्तिक मसान त जाँदैन, मङ्सिर त जाँदैन, यो व्यवस्था जान्छ। अब कसरी जान्छ यति एकै हामी भन्न सक्दैनौँ, तर जान्छ यो चाहिँ। अब कस्तो आउँछ के आउँछ त्यो पछिको कुरा हो, जान्दै जाने हो भन्छन्। मुलुक ठुलो अप्ठ्यारोमा छ र यसको फाइदा किन लिन्छ अब भनेदेखि जहाँ गरिबी छ, जहाँ भोकमरी हुन लाग्छ, त्यस्तो अवस्थामा बाहिरकाले बढी खेल्न सक्छन्। हाम्रो त साह्रै करप्ट सोसाइटी हो, यो त सबले मान्दै आएको हो। त्यस्तो अवस्थामा ठुला राष्ट्रहरूको क्रीडास्थल नेपाल बन्ने डर छ। अनि उनीहरूले यी लगानी गर्छन्, इन्भेस्ट गर्छन्, पत्रकार लाइन लगानी गर्छन्, बुद्धिजीवी लाइन लगानी गर्छन्, युनिभर्सिटी कलेजमा पनि लगानी गर्छन्। त्यत्रो लगानी गरेपछि उनीहरूकै स्वर बोल्ने हुन्छ। मोदी उतातिर ढल्किएर इन्डो पेसिफिक स्ट्राटेजीमा उनी गइसके र त्यति मात्र होइन, अर्को क्वाड भन्ने बनाएको छ। त्यो क्वाड भने क्वाड्राङ्गल, 4वटा को अमेरिका, जापान, भारत जस्ता यी 4वटा राष्ट्रहरू त्यहाँ छन्। अनि यो 4वटा राष्ट्रलाई के गर्ने भन्दाखेरि यो चीनको विरुद्ध लगाउने हो उनीहरू देख्दाखेरि चाहिँ इकोनोमिक ग्रुपिङ जस्तो गर्ने। तर अब अस्ट्रेलिया हो अर्को है, अस्ट्रेलिया र जापान अमेरिकाको अन्धभक्त चाहिँ युरोपियन राष्ट्रहरू भयो भने त्यहाँ चाहिँ आफ्नो पनि स्ट्यान्ड लिन्छन्, बेलायतले, फ्रान्सले, जर्मनीले। तर अस्ट्रेलिया पुरा डिपेन्डेन्ट अमेरिकामा पुरा है। उसले चाहिँ जहिले पनि यो एसियाको भन्नुपर्ने स्थितिले त एसिया हो, एसिया पेसिफिकबाट भाग ल्याए हुन्छ ओलम्पिक्समा, तर मनसम जम्मै पश्चिमामा छ। अनि जापान चाहिँ सेकेन्ड वर्ल्ड वार पछि
पूर्ण रूपमा अमेरिकामा निर्भर हुने, खरबौँ खरब डलर बराबरको लगानी गरेको छ अमेरिकामा उनले चाहिँ कैयौँ। अब त्यत्रो लगानी गरेपछि इन्भेस्टमेन्टै धेरै हाई भयो, सबैको हाई स्टेक इन्ट्रेस्ट भयो, ऊ भर पर्ने भयो। अनि भारतलाई राख्यो। ल त्यस्ता भक्तहरूमध्ये भारत र अमेरिका मिलेपछि यो 4वटा राष्ट्र मिल्नुको मतलबै यो चीन विरोधी हो। सी जिनपिङले आफ्नो सुरुका 3-4वटा मिटिङमा दक्षिण एसियाका राष्ट्रहरूबारे छलफल गरे। नेपाल, त्यसमा नेपाल पनि आयो पटक पटक। अनि त्यहाँ आउँदाखेरि उनले के भने तिम्रो त 40-42वटा राष्ट्र हुन्छन् टुक्रेर भन्ने अध्ययन भएको छ हाम्रो सुराकी अनुसार भन्यो। उसले गरे चाहिँ आफैले हो। अनि त्यस कारणले त्यो नेपालमा संघीयता नभनिरहनु है। संघीयता भन्योपछि तिमीलाई नै यो समस्या ल्याउँछ। यो चाहिँ यहाँ संघीयता भयो नि यहाँको इन्स्टेबिलिटीले गर्दा तिमीलाई पनि असर पर्छ। धेरै त्यसतिर नजाऊ, धेरै रिजिड किसिमले नजाऊ। आवरणमा संघीयता भए पनि शक्तिको यो डिसेन्ट्रलाइज गर्ने रूपमा चाहिँ नजाऊ है। धेरै तिमीले समर्थन धेरै नगर। एउटा उसले त्यो भन्यो। उसले र धर्मको कुरा हेरेर पछि तिमीलाई नै प्रयोग गरे हुन्छ। पहिला चाहिँ आफ्नो धर्म अगाडि बढाउँछन् र त्यही धर्म मार्फत उनीहरूको हिस्ट्री पनि त्यही हो, अहिले पनि त्यही गर्छन् र अनि पेनिट्रेट गर्छन्। तिम्रो राष्ट्रमा पनि मेरो राष्ट्रमा पनि त्यही गर्नु खोजे हो भन्छन् उनीहरू। र उनले त्यो भने र मेरो आफ्नै अध्ययन अनुसार चाहिँ के छ भने नेपाल विरुद्ध भारतले जे हदखण्डा प्रयोग गर्दै आएको छ, अरू छिमेकी राष्ट्रमा जे हदखण्डा प्रयोग गर्यो चीनले त्यही गर्छ भारतको विरुद्ध। यसमा त मलाई शङ्कै छैन। के शङ्का छैन भने उसले केमा गर्नु छ भन्दाखेरि विरोधीलाई सपोर्ट गरिदिन्छ। नेपालको कुनै पनि आन्दोलनमा जम्मै विरोधी दलहरू के हो भने उहाँबाट संरक्षण पाएको हो, बरु संरक्षण पाएको हो, अरू उपाय नै थिएन भनी हुन्छ यहाँका नेताले। हो हामीले पाहौँ, यो नभए हामी सक्दैन थियो, यो सही गऱ्यौँ भनी हुन्छ। तर होइन चाहिँ नभन, कमसेकम यति झुटो चाहिँ नबोल्नु उनीहरूले चाहिँ। यो लिएकै हुनु उनीहरूले। अब उसले पनि के गर्छ भने उनीहरूको नर्थ इस्ट 6-7वटा राष्ट्रहरू मणिपुर, त्रिपुरा है, अरुणाचल प्रदेश पनि, आसाम पनि, मिजोराम, यहाँ चाहिँ उसले प्रयोग गर्छ। उनीहरू टाइममा पहिला अहिले चाहिँ यो 10-15 वर्ष अलिक साम्य भएको, उनीहरूसँगै विद्रोही भावना छ। त्यहाँ चाहिँ हामी स्वतन्त्र हुनुपर्छ भन्ने छ, त्यहाँ प्रयोग गर्छ। एक दोस्रो लेफ्टिस्ट फोर्सेसलाई चाहिँ किनभने अहिले लेफ्ट फोर्स इन्डियामा साह्रै अहिलेको जस्तो कमजोर अवस्था विगत 70 वर्षमा कहिल्यै थिएन। अहिले किन भयो भने बङ्गालमा 34 वर्षसम्म एक छत्र राज गरेको सिपिएमले। अनि त्यहाँ पनि के भने विदेशी प्रभाव, त्यहाँका कम्युनिस्टहरू पनि त्यही सिको यहाँका कम्युनिस्टले पनि जाने लिएका हुन्। जस्तै भारत र चीनको जुन युद्ध भयो 1962मा, त्यसपछि सिपिएम र सिपिआईमा गयो। एउटा प्रो रसियन, एउटा प्रो चाइनिज। त्यो बेला रसिया र चीनको वैमनस्यता थियो। अहिले सबै कमजोर, केरलामा पनि कमजोर भइसक्यो, पश्चिम बङ्गालमा पनि ठुलो हदमा उनीहरू कमजोर भएर अब उहाँ अर्कै दल आइछ, कङ्ग्रेस आइबाट चोइटिएर गएको तृणमूल पार्टी छ, उसलाई उठाउँछ। त्यहाँ लेफ्टिस्टहरू अब के गरौँ भनेखेरि यसलाई उठाउँछ र नक्सलाइट्सहरू पनि अहिले अलि शान्त छन्, तिनीहरूलाई उचाल दिन्छ। र अहिले चाहिँ उसित पैसा होला भने भारतले यति करोड अरब रुपियाँ, यति उति करोड अरब रुपियाँ भने जस्तै अब त चीनले सक्ने भयो, उसित पैसा छैन भन्ने त कुरै छैन। अर्को दशकमा नम्बर 1 इकोनोमी हुने अहिले अमेरिका पछाडि छ। त्यसले यो पैसा युज गर्छ, यो गर्ने लक्षण देखियो। अनि त्यो अवस्थामा उसले नेपालमा चाहिँ के गर्ने भयो, भारतले पनि प्रयोग गर्ने भयो। उसका त मेरै जानकारी अनुसारै 7-8 हजार खुफिया एजेन्सी, भारतीय खुफिया एजेन्सीमा काम गर्ने नेपालीहरू छन्। हाम्रा नेताहरूले त 25 देखि 36 हजार छन् भन्छन्, तर यहाँ छन् 7-8 हजार मिनिमम। अब तिनीहरूलाई प्रयोग गर्छ, अझ बढाउँछ। अनि चीनले पनि आफ्नो अहिलेलाई चाहिँ केही आम सञ्चार माध्यममा लगानी गरेर देखिन्छ। अब उसले बुद्धिजीवीलाई पनि प्रयोग गर्न खोज्छ उसले। र अमेरिकाले त यो कन्फ्युसियस सेन्टरहरू चाहिँ जम्मै यो खुफिया एजेन्सी रूपमा काम गरेका छन् भनेर उसले आक्षेप लाछ है। उसले चाहिँ यो नहुनसक्छ, यो चाहिँ त उसले त लाछ। अनि तिनीहरूलाई कसरी परिचालन गर्ने भन्ने ऊ चीन लाग्छ। दुईटा लड्ने बित्तिकै र ऊ पछाडि भने रुस हो। अब एउटा कुरो अमेरिकालाई टक्कर दिँदै आएको रसिया हो। अब रसिया र चीन धेरै नजिक छन्। काहीँ कुरो यसो फरक स्वतन्त्र विचार चाहिँ गर्छन्। सिरियामा त्यहाँ सत्ता ढाल्नै लागेको थियो फ्रान्सलाई अगाडि सारेर पश्चिमाहरूले। चीन र रसिया त्यहाँ पुग्ने बित्तिकै अहिले त्यो आशा टिकै छ, यत्रो वर्ष भइसक्यो, टिकै छ। अब टर्की नेटोको मेम्बर हो टर्की, तर
त्यहाँको राष्ट्रपति उहाँ रुस र चीनसित राम्रो सम्पर्क बढै छन् उनी चाहिँ। सिरियामा त्यसो भयो, त्यहाँ त्यसो भयो। अनि पश्चिममा अरू लिबियामा गएर खदाफीलाई पठाए। खदाफीको टाइममा स्कलरसिप पाउने सोसियल वेलफेयर स्किम जति थियो अहिले 5% पनि छैन भनेर पश्चिमाहरूले भनिरहेछन्। र त्यहाँ त दुईटा सरकार छ, अस्थिरता भावै छ। त्यसकारणले कुनै सत्ता डेमोक्रेसीको नाममा सत्ता पल्टाउँदैमा फेरि त्यसको नतिजा के हुन्छ हेर्न पर्दो रहेछ। र अहिले अमेरिकन नाम चलेका विद्वानहरूले नै 3-4 वर्ष भइसक्यो इज डेमोक्रेसी डाइङ भन्ने थिममा उनीहरूले अध्ययन गर्दैछन्। र सम्भावना छ अब अहिलेसम्म उनीहरूले डिफाइन गरेको डेमोक्रेसी नटिक्न सक्छ भनेर। त्यस्तो अवस्थामा नेपाल क्रीडास्थल बन्ने हो भने ठुलो चिन्ताको विषय हुन्छ। हामीले त अहिलेसम्म अपनाएको त नीति नै भएन। यो विगत 30 वर्ष त फुकी अगाडि जानुपर्छ। कसरी जाने हुन् नेताहरू भरपर्दा छँदै छैनन्। भ्रष्टाचारले त विक्षिप्त पारेको छ दलहरूलाई। कसरी जाने हो यो चिन्ताको विषय हो। यसलाई एउटै उपाय हो भने नयाँ किसिमको शासन प्रणाली आउनुपर्छ। पहिलो कुरो पश्चिमाहरूबाट यो सुरु भयो। पहिलो कुरो लक्कु हो पैसा। नेपोलियनले उहिले नै है 200 वर्षभन्दा अगाडि 225-30 वर्ष अगाडि नै बेलायतीहरू भनेको चाहिँ पैसाका किरा हुन्। दे आर अ नेसन अफ शपकिपर्स। पसले मात्र हुन् भनेको थियो। मुख्य कुरा पैसा हो। मैले के कारण दिन्छु भने साउदी अरेबियाका युवराजको प्रोत्साहन र उक्साहटबाट एउटा पत्रकार, साउदी मुलकै पत्रकार जुन अमेरिकन मिडियामा नि काम गर्थे, उनलाई चाहिँ एमएससीमा टर्कीमा बोलाएर धुलो पिठो पार्दे। वास्तविक रूपमै नै धुलो पिठो भने लासै नदेखिने गरे। त्यो मेसिनले ल्याएर धुलो पिठो हाडखोर सबै खतम पारेर बोरामा लिएर खरानी छर्किया जस्तो गरेर कहाँ फाले उनीहरूले। यो सबलाई थाहा हुँदाखेरि ट्रम्पले के भन्यो, अमेरिकाको राष्ट्रपति ट्रम्पले चाहिँ भने प्रमाण छैन भने। त्योभन्दा कयौँ गुणा कम प्रमाण भएको ठाउँमा चाहिँ फलानले गर्यो उसले गर्यो भन्छन्। जस्तै अहिले रसियन अपोजिसन लिडर एकजनालाई त्यहाँ उसलाई विष कसैले हालिदिएछ खानामा र विष प्रयोग गरे। अनि यो पुटिनले गर्यो भने छन्। प्रमाण के पनि छैन। तर यहाँ त सबले देखिसकेका छन्। एमबिसी भित्रै गएको सबै आखिर मान्छे पनि फेला पर्यो केही मान्छे। तर युवराज विरुद्ध बोलेनन्। र ट्रम्पले ओकले भने सुरुमै प्रमाण छैन र हामी नबिर्स्यौँ त्यही साहसमा बोल्यो उनले। प्रमाण छैन त्यसै भन्न मिल्दैन। तर हामी यो नबिर्सौँ कि 110 अरब बराबरको सामान हामीसित उसले आयात गर्दैछ। साउदी अरेबियाले भनेपछि 110 अरब आउनुला यो त गुमाउनु भएन। कहाँको ह्युमन राइट्सको कुरा गर्ने, कहाँको ह्युमन भ्याल्युजको कुरा गर्ने, कहाँ ह्युम्यानिजमको कुरा गर्ने र ह्युम्यानिटेरियन कन्सिडरेसनको कुरा गर्ने। पैसा भएपछि जे पनि गर्छ मुख्य। र अहिले पूर्वीय दर्शनको कुरा चीनले पनि बढाएको छ र अरू राष्ट्रहरूमा पनि यो बढ्दै गएको हो जुन स्वागतयोग्य हो। तर मूल पैसाको कुरो किन चीनले नम्बर 1 पोजिसन लिने हो, विश्वको नम्बर 1 पोजिसन उसले लिने हो इकोनोमिक स्टेटसमा अर्को दशकमा भनेर वर्ल्ड ब्याङ्कले भन्दै आएको छ। र वर्ल्ड ब्याङ्क भने लडतरो होइन। पश्चिमाको हिसाबले उनीहरूकै चिफ हुन्छ। जहिले पनि वर्ल्ड ब्याङ्कको प्रमुख अमेरिकाले नोमिनेट गर्ने हो। उसैले भन्दै आएछ र अर्को दशकमा ऊ नम्बर 1 हुन्छ। जहाँ चाहिँ गयो अहिले यहाँ यो कोरोना बढेको बेलामा कहाँबाट हो मास्क कहाँबाट ल्याउने के ल्याउने उहीँबाट ल्याउने रहेछ। अमेरिकाले जतिसुकै धम्की लाए पनि अहिले 6 महिना 1 वर्ष सक्दैन। सामग्री जति जम्मै उसले मेटेरियल त उही चीनबाटै ल्याउनु पर्दो रहेछ। नसक्ने भयो। भारतले पनि भारतले झन् के सक्थ्यो उसको त हैसियतै छैन। यस्तो अवस्थामा यो ट्रेडमा उसले ओभरटेक गर्ने भयो। ओभरअल वर्ल्ड इकोनोमीमा पनि उसले त करेन्सी नै चेन्ज गर्नु खोजेको छ। किन त्यो डलरमा मात्र डिपेन्डेन्ट हुने भनेर हाम्रो पनि त छ नि भनेर। र कुरा गर्दाखेरि सी जिनपिङले पनि अनि भारतीय प्रधानमन्त्रीसँग अरू नेताहरूसित कुरा गर्दाखेरि हाम्रो पनि त दर्शन छैन। हामी त 7000 भन्दा पुरानो हाम्रो हिस्टोरिकल रेकर्डै छ। हामी त यति पुराना हुन्। हाम्रो दर्शन केही पनि होइन भन्छन् उनीहरू। यो कुरा हो पनि फेरि। किनभने कहिले पनि कोट गर्न पर्यो भने पश्चिमाले यता पूर्वीयको त गर्दैनन्। कहिले कन्फ्युसियस भन्छन् गर्दैनन्। दुईटा मात्र एउटा एक्जाम्पल दिन्छु। म्याकियाभेलीले यस्तो गर्ने म्याकियाभेलीको नीति भन्छन् उनीहरू। कौटिल्य भन्दा 1800 वर्षपछि जन्मिएका म्याकियाभेली कोट गर्छन्। कौटिल्यलाई कहिले कोट गर्दैन उनीहरूले चाहिँ। कन्स्पिरेसी थ्योरीको कुरा गरे पनि कूटनीतिमा पनि त सबभन्दा पुरानो उसैको छ। तर गर्दैन। 1800 वर्ष अगाडि
म्याकियाभेली भन्दा त्यत्रो डिटेलमा उनीहरूले दिएका छन्। अर्को एउटा चाहिँ भरतहरीले चाहिँ के गरेका छन् भने नाट्यशास्त्रमा कसरी यहाँ उनले चाहिँ जर्नलिजममा मास कम्युनिकेसनमा एउटा थेउ बनिसकेका छ, टु इन्फर्म, टु एजुकेट, टु इन्टरटेन भनेर। आजभन्दा 2300 वर्ष अगाडि छापा प्रेस छापिने 600 वर्ष जति भयो। अब त्यो त 2300 वर्ष अगाडि मैले 1600-1700 वर्ष अगाडि प्रिन्टिङ प्रेस आविष्कार हुने 1600-1700 वर्ष अगाडि नै उनले के भन्यो भनेदेखि टु इन्फर्म, टु एजुकेट, सल्लाह दिने, प्रभाव पार्ने, प्रोत्साहन दिने, सूचना दिने जम्मै फङ्सन यो हो। सञ्चार माध्यमले यो गर्न सक्छ भनेर नाटकलाई केन्द्रबिन्दु बनाएर गरे र शेक्सपियर जन्मिने 1800 वर्ष अगाडि नै उनले स्टेज कसरी साजसज्जा गर्ने, कस्तो कस्तो इन्स्ट्रुमेन्ट राख्ने, कस्तो रङ ब्याकग्राउन्डमा हुनुपर्छ, कुन म्युजिकल इन्स्ट्रुमेन्ट प्रयोग गर्नुपर्छ, अनि एउटा आँखा यसरी चलायो भने यस्तो हुन्छ, दुईटा आँखा चलायो भने यस्तो हुन्छ, बायाँ चलायो भने यस्तो, दायाँ चलायो भने यस्तो, औँला यसरी चलायो, एउटा औँला चलायो यस्तो, दुईटा औँला चलायो यस्तो, कम्मर यसरी यतातिर ढल्काए यस्तो, त्यस्तो डिटेलमा आजभन्दा 2300 वर्ष अगाडि शेक्सपियर जन्मिने 1800 वर्ष अगाडि यस्तो छ भनेदेखि यहाँका लिटरेचर पढाउनेहरू, ड्रामाटिस्ट भन्नेहरू, यहाँ चाहिँ अहिले चाहिँ नाट्यशाला, नाट्यशास्त्र दुनियाँ कुरा गर्नेहरूले यो कुरा कहिले गर्दैन? किन? राम्रो नै उसलाई उसको लेजिटिमेसी जाने, उसले राम्रो भने राम्रो, नराम्रो भने नराम्रो। यहाँ म पटक पटक भन्छु, यहाँ अहिले आम सञ्चारको बारेमा नेपालमा आम सञ्चार माध्यम भन्यो भने भारतीय राजदूत वा अमेरिकन राजदूतले लेक्चर दिनु भने यहाँका सब सम्पादक पुग्छन् त्यहाँ। उसलाई भन्दा त तपाईँ हामीलाई बढी थाहा छ, मलाई त थाहा नहुने कुरै भएन। यतिकालाई त पढाएर हिँडिरहेको छु, प्र्याक्टिस पनि गरिरहेको छु भने जान्ने कुरा छैन। यस किसिमले त्यो पूर्वीय दर्शनले उचित ठाउँ पाएन भनेर जुन गुनासो थियो मेरो पनि छ। अब यसले बढावा चाहिँ पाउँछ, तर पश्चिमाहरूले यो दर्शनमा भन्दा पनि पहिला चाहिँ पैसाकै कुरो भयो, त्यो डोमिनेसन। अनि पैसा दिएपछि उनीहरूकै एजेन्डा लागू गर्न किन सक्यो भने पैसाको कारणले हो। अब त्यो भएन भने त उनीहरूको संस्कृति पनि बढावा नपाउने भयो, अतिक्रमण गर्न अन्त नपाउने भयो। उनीहरूले यो राम्रो भनेपछि यो राम्रो, अनि यो राम्रोमा पनि मैले यो भन्नै पर्छ। उनीहरूले प्यारिस फ्यासन प्यारेडमा अनि के हो ड्रेस यसरी यो राम्रो हो नम्बर 1 भनेपछि हामी त्यही लाउनुपर्ने। कस्तो भने अर्धनग्न भयो भने यो राम्रो रहेछ भन्यो। अर्धनग्न यदि त्यो राम्रो हो भने त उनीहरूकै राजा बादशाहहरू, राजा रानीहरूले उहाँ त्यत्रो नर्डिक कन्ट्रिजमा छ, उनीहरूले त्यस्तै लुगा लाए हुन्छ नि। उनीहरूका राष्ट्रपतिका श्रीमतीहरूले त्यही लाए हुन्छ, उनीहरूका प्रधानमन्त्री महिला छन् भने त्यही लुगा लाए हुन्छ, लाउँदैन नि। फेरि वर्षको करोडौँ रुपियाँ दिएर अनलाइन चलाउन लागेको छ। विभिन्न स्तम्भकारलाई त पहिलेदेखि पैसा दिइरहेको थिए, अहिले थपिरहेछन्। अहिले नयाँ नयाँ अनि अखबारको स्थिति अब बिग्रिन्छ नेपालमा। अब त्यहाँ पनि ठुलो लगानी गर्दैछ। इक्विपमेन्ट पुरा अमेरिकाको त संसारै ध्वस्त गर्ने, 20औं चोटि ध्वस्त गर्न सक्ने शक्ति छ। चीनको 6-7 चोटि ध्वस्त पार्ने शक्ति छ। रसियाको 8-10 चोटि। अब एउटै पृथ्वी छ, 10 चोटि त ध्वस्तै गर्न परेन। त्यस कारणले उनीहरूलाई ध्वस्त गर्न, लडाइँ गर्न पुग्छ। र नेपालमा त थोरै रकम हो उसको लागि, त अलिकति बढाउन र घटाउनले केही ठुलो कुरै छैन। अनि यहाँ क्रीडास्थल बन्ने फोकसै यहाँ, ऊ आउन नपर्ने, लड्न नपर्ने। अनि चीन भने चाहिँ फेरि कति सेन्सिटिभ भने दलाई लामाको जन्मोत्सव नेपाली नेताहरूले यहाँ मनायो भने, नेपाली जागिरीहरूले मनायो भनेदेखि उसलाई उसको टाउको दुखाइ हुने, विदेशीले मनायो भने पनि हुने ठाउँमा यहाँ त उसले अनेक किसिमको प्रलोभन दिएर तिब्बतीहरूलाई नै अगाडि बढाइदिन्छ। कहिले यो कहिले ऊ अनेक मुद्दा म त निकालिदिन सक्छु भने उनीहरूको त त्यता उनीहरूको त विद्वान र बुद्धिजीवी त पक्कै हुन् नि। अनि उनीहरूले प्रयोग गर्छन्। त्यो प्रयोग गर्दाखेरि ऊ यसमा जुनसुकै अवस्थामा पनि उसले लगानी चाहिँ गर्छन् नै। अनि यो क्रीडास्थल भएकोले सानो एउटा राष्ट्रमा थोरै रकम, उनीहरूको लागि त थोरै रकम भयो। 1 खरब भने केही नै होइन। हामीले चाहिँ 1 खरब रुपियाँ भने यति मानौँ कि अफगानिस्तानमा के फाइदा होला आफै हिसाब गरौँ। उसले स्ट्राटेजिक मानेर विगत 17-18 वर्षमा 1.25 खरब डलर है यो चाहिँ भन्दाखेरि त हाम्रो त 15-16 वर्षको झन् बजेट बराबरको पैसा भयो उसको त। त्यत्रो लगानी गर्यो उसले भनेदेखि अब त नेपाललाई चीनलाई टक्कर दिनको लागि, नेपाललाई केन्द्रबिन्दु बनाउँदाखेरि उसले त सबै थोक खर्च गर्न तयार हुन्छ। त्यही कारणले बढ्छ। अनि उसले अरूलाई पनि बढाउँछ, आफूले मात्र बढाउँदा शङ्का गर्छन् भनेर। अनि के छ भने अमेरिकाले विश्वमा केही नयाँ मुद्दा ल्याउनु पर्यो भने नर्वेलाई अगाडि सार्छ। आइसिसीको कुरा उठाउँछ, इन्टरनेसनल क्रिमिनल कोर्टको कुरा उठाउँछ, ऊ सदस्य छैन। अनि जो सदस्य छ पश्चिमा राष्ट्र, बेलायतलाई उठाइदिन्छ, फ्रान्सलाई उठाइदिन्छ। ह्युमन राइट्स भायोलेट भयो रसियामा भनेर कराउँछ, उसलाई कराउन लाउँछ। किन? ऊ चाहिँ मेम्बर भएको छैन इन्टरनेसनल क्रिमिनल कोर्टमा।
है। हामी त त्यसै सही गरिदिइहाल्छौँ, विदेशी लगिदिन्छ सही गरिहाल्छौँ। अनि उनीहरू किन नभए बाइ द वे रसिया, चीन र अमेरिका भने यसलाई त प्रयोग गर्छन्, राजनीतिकरण गर्छन् ह्युमन राइट्सलाई, त्यस कारणले हामी सदस्य हुँदैनौँ त्यसको भन्छन्। अमेरिका जस्तो त राजनीतिकरण हुन्छ ह्युमन राइट्सको इस्युलाई लिएर भनेर डराउँछ भने हामी नेपालले त यता हिर्काए उता लड्ने, उता हिर्काए उता लड्ने, हामी चाहिँ सही गर्ने किन गयो भने उनीहरूले घुसपेट गरेर सही गराउन लाग्यो। त्यही कारण हो नेपालको डरलाग्दो परिस्थिति हुन्छ। यो डरलाग्दो परिस्थितिमा त्यसै पनि यहाँ व्यवस्था ढलपल भइरहेको बेलामा यो करप्ट नेताहरूको कारणले है फेरि व्यवस्था आफैमा खराब हुँदैन थियो होला, केही परिमार्जन गरेर केही सुधार गरेर अगाडि बढ्थ्यो होला। अब चाहिँ त्यसै ढलपल भएकोमा नयाँ किसिमको आउन सक्छ। नयाँ किसिममा भन्दाखेरि कुनै न कुनै प्रकारले सेना अगाडि आउनुपर्ने हुन्छ। त्यो सेनाले विशुद्ध आफ्नै बुताले गर्छ भन्ने मलाई विश्वास छैन। यसमा पनि धेरै खेल आन्तरिक र बाह्यको हुनसक्छ, तर सेना आफैकै निष्ठा चाहिँ अहिलेको स्थितिमा चाहिँ राम्रै छ भन्ने धेरैले आङ्कलन गरेका छन्। धेरैले भन्दाखेरि नेपाली काङ्ग्रेसले पनि नेकपाले पनि खालि ऊ सशङ्कित चाहिँ छ सेनाले कतातिर लाग्ला भनेर, तर वस्तुस्थिति यस्तो आउने सम्भावना छ बाहिरका कारणले पनि। यहाँ चाहिँ ढलपल भइरहेको बेलामा बाहिरका राष्ट्रहरू पनि यहाँ खेल्ने भएपछि उनीहरूले यहाँ केही परिवर्तन ल्याउन खोज्छन्। अब त्यो परिवर्तन उनीहरूकै आशीर्वाद मात्र लिएर उनीहरूले जे भन्यो त्यसै गर्यो भने ध्वस्तै हुन्छ होइन। हाम्रो चाहिँ ट्रेडिसनली जुन हाम्रो परराष्ट्र नीति हामीले अपनाउँदै आएको छौँ त्यसलाई परिमार्जन गरेर अगाडि बढ्यौँ भने हुन्छ। अब यो त बडो अस्पष्ट भाषा जस्तो हुनसक्छ, साँच्चैकै तटस्थ हुनुपर्छ। जस्तै 1968मा सुपर पावरको रूपमा रसिया धेरै ठुलो थियो, अमेरिका त कुरै भएन। त्यो बेलामा चेकोस्लोभाकियामा रसियन आर्मी पठाएर इन्टरफेरेन्स गर्यो त्यहाँ चाहिँ चेकोस्लोभाकियामा। हामी जस्तै भूपरिवेष्टित राष्ट्र हो चेकोस्लोभाकिया, भारतले बोलेन त्यसको विरुद्ध। ऊ नन लाइन भए पनि रसियाको लाइन लिएर चुप लाएर बस्यो। नेपालले त्यो ठिक भएन भन्यो। 1968मा पुस 1 गते भएको 7-8 वर्ष मात्र भएको थियो, एउटा त्यो। दोस्रो सन् 1971मा भारतले पाकिस्तानसित युद्ध गरेर पूर्व पाकिस्तानलाई बङ्गलादेशमा परिणत गराउन ठुलो उसले सक्रिय भूमिका खेल्यो। त्यो बेलामा नेपालले के गर्यो, पहिले लडाइँ हुने अगाडि नै लडाइँ गर्नुहुन्न, संवादबाट यो अन्त गर्नुपर्छ, लडाइँ गर्नुहुन्न, नेपालले चिठी नै लेख्यो भारतको राष्ट्रपतिलाई पनि र पाकिस्तानको प्रमुखलाई पनि। नेपालले चिठी पठायो है, राजा महेन्द्रले पठायो त्यो बेला हुबहु चिठी है। अनि जब चाहिँ बङ्गलादेश स्वतन्त्र भन्न घोषणा गर्यो, भारतले के चाह्यो भने नेपालले पहिला गरोस्, मान्यता नेपालले पहिला दियोस्, अनि त्यसपछि भारतले दियो। न त दुधको साक्षी बिरालो भारतले लडाइँ लड्दिए अनि पहिलो अलि राम्रो देखिएन भन्दाखेरि राजा महेन्द्रले मानेनन्। र उनको भनाइ चाहिँ पहिला उसको सबै छिमेकीले स्वागत गरून् न भनेर। अब बोर्डर जोडिएको छिमेकी त नेपाल होइन, राधिकापुरले त छुन दिएको छैन। अनि भारत रिसायो, भारतले रेकगनाइज गर्यो, भुटानले रेकगनाइज गर्यो। अनि भुटानले त उसले जे भन्यो त्यही गर्ने, परराष्ट्र नीति नै उनीहरूको परराष्ट्र सुरक्षा र जलस्रोत त भारतले हेर्ने भनेर सन्धि नै गरेको छ। सन्धि लादे हो नि त उसलाई। त्यो लाद्दाखेरि उसले रेकगनाइज गरेले अनि बर्माले नि गर्यो। त्यो बेला बर्मा, अहिले म्यानमार। बर्मा चाहिँ बङ्गलादेशको छिमेकी हो, उसका सबै छिमेकीले गरेपछि नेपालले पनि अनि वेलकम गर्यो, त्यसलाई चाहिँ के अरे मान्यता दियो। अब त्यस्तो अडान लिएर बस्या यहाँ त होच्याउँथे, महेन्द्र पथ भनेर होच्याउनलाई गरेर देखाउन अहिले चाहिँ गरेर त्यो सकेनन्। अब अहिले साँच्चीकै ननलाइन हुनुपर्छ र पिस जोन साह्रै सान्दर्भिक भयो। अहिले चाहिँ पिस जोन राजा वीरेन्द्रले आफ्नो स्वराज्याभिषेकको समयमा धेरै राष्ट्राध्यक्ष र विभिन्न राष्ट्रका प्रतिनिधिहरू आउँदाखेरि उनले प्रस्ताव गरे। त्यो प्रस्ताव गर्दाखेरि यहाँका केही प्रान्तवादीहरू भन्नेले त्यसको विरोध गरे, केही वामपन्थीले नि विरोध गरे, केहीले स्वागत गरे। तर 1.5 वर्ष जति अघि बाबुराम भट्टराईले अकस्मात पिस जोन चाहिँ हामीले चाहिँ यसलाई पुनर्स्थापना गर्नु पर्यो, यसलाई अगाडि बढाउनु पर्यो भनेर बाबुराम भट्टराईले भने। र केही हप्ता अघि मात्र नेकपाका र पूर्व एमाले सांसद पनि भइसकेका रघुजी पन्तले पनि वीरेन्द्रको शान्ति क्षेत्र प्रस्ताव
पुनर्बहाली हुनु पर्यो भने 116 राष्ट्रले स्वीकृति गरिसकेका थिए, 5वटा महाराष्ट्रमध्ये 4वटाले गरिसकेका थिए। यो सान्दर्भिक हुन्छ। त्यसैले साँच्चीकै नन अलाइन हुनु पर्यो। मिल्छ भने न्युट्रल हुने, किन नन अलाइनको त व्यवहारमा नन अलाइन, तर नन अलाइन मुभमेन्ट त खतम भइसक्यो। अब औवा भने इन्डिया रसियासित उहिले नै 20 वर्ष सन्धि बनाएर डिफेन्स ट्रिटी गरिसकेका मुलुक के गर्छ ऊ? अरूसित लडाइँ गरिसकेका छ। इरान इराक दुइटै नन अलाइन 8-9 वर्ष लडे। अफगानिस्तान अहिलेसम्म लडाइँ भइरहेछ त्यहाँ, 1979 देखि अहिलेसम्म नन अलाइन मुभमेन्टले केही गर्न सकेन। त्यस कारण नन अलाइन हुनु राम्रो हो, त्यो मुभमेन्टको रूपमा फेल खाइसक्यो। नेपाललाई सबैभन्दा सान्दर्भिक र प्रभावकारी अबको व्यवस्थामा चाहिँ झन् बढी सान्दर्भिक हुने चाहिँ पिस जोन प्रपोजललाई हामीले यतिको वर्षसम्म हामीले चाहिँ अगाडि बढाउन सकेका थिएनौँ। 116 राष्ट्रहरूले एग्री गरिसकेको, चीनले त सुरुमै रेकगनाइज गरेको, भनेपछि रुसले पनि दिन्छ। रुसले त राजा वीरेन्द्रलाई नै 40 सालमा दिन्छु भनेको थियो। अब ध्वस्त भयो भने त खतमै हुन्छौँ हामी, टुक्रा टुक्रा हुन्छौँ, अरूले लुछाचुडी गरेर खान्छन्। यही हो मेरो अन्दाज। त्यसैले व्यवस्थामा त ठुलो खडेरी आएको छ नै, र व्यवस्था भन्दा नि यहाँ ठुलो कुरो त के आयो भने राष्ट्रकै चिन्ता आयो। त व्यवस्था त जहिले पनि यहाँ राणा शासन हुँदाखेरि नेपाल थियो, सबै थोक थियो नि। प्रजातन्त्र हुँदैमा राष्ट्र हुँदैन। हामी भारतमा मिस्यौँ भने पनि के र प्रजातन्त्र त भइहाल्छ नि, भारतीय प्रजातन्त्र हुन्छ नि, तर नेपाल राष्ट्र त हुँदैन नि। चीनमा गाभियौँ भने पनि चीनको व्यवस्था अन्तर्गत हुन्छौँ हामी, तर नेपाल राष्ट्र त हुँदैन नि। त्यसमा हामीले विचार गर्नुपर्छ। बुद्धिजीवीहरूले आफ्नो निष्ठा देखाउनु पर्यो, गुमाइसकेकाले फेरि निष्ठाको आफ्नो प्रमाण चाहिँ दिनै पर्यो। डराउनु भएन, स्पष्ट रूपमा आउनुपर्छ। हामी एक आपसमा रहँदाखेरि चाहिँ भायोलेन्स विरुद्ध चाहिँ हामी लाग्नुपर्छ। नत्र भने यो व्यवस्था परिवर्तन हुने लक्ष्य नै देखियो। म आफैले त भने यो व्यवस्था मेरो हुँदै हुँदैन, बाध्य भएर मानेन भने झ्याङ्गुटी पारेर लन्छ मात्र भन्नु, नत्र यस्तो व्यवस्था हुन्छ यसले मलाई कुनै अवसर दिँदैन। जो स्वतन्त्र छ कसैलाई पनि उसले अवसर दिँदैन। काहीँ भुकुटी मण्डपमा काहीँ एउटा सटर खाली भयो भने उसले दिँदैन। सिफारिसबाट को मान्छे छ, कि पैसाले जित्छ, कि नातेदारले जित्छ, कि उसको दलको नेताले सिफारिस दियो भने मात्र दिन्छ, नत्र हुँदैन। कृपया तपाईँहरूले त्यस्तो पाउनुभयो मेजर भने जानकारीमा ल्याइदियो, अपवादको रूपमा फलानले पाउनु भनेर म यहाँ अरूलाई पनि जानकारी गराउने छु।